हजुर नमस्ते, म हर्क थापा। हामीले अहिले यो वसुन्धरा चोकको चिराई होस्टलको छेउमा एउटा मल्टी क्युजन रेस्टुरेन्ट सञ्चालन गरेका छौँ, कावेरी स्पाइसी हेभन भन्ने नामको। यहाँ चाहिँ विभिन्न देशका नेपाली, इन्डियन, चाइनिज, कन्टिनेन्टल, जापानिज खानाहरू मेन्युहरू छ। र म विगत लामो समय 22 वर्ष जति जापानमा रेस्टुरेन्ट क्षेत्रमै काम गरेँ, 7 वर्ष जति मैले इटालियन जापानिज रेस्टुरेन्टमा काम गरेँ र 15 वर्ष जति मैले आफै रेस्टुरेन्ट सञ्चालन गरेँ। त्यहाँ सिकेको ज्ञान, सिपहरू र पुँजीहरूलाई चाहिँ नेपालमै प्रयोग गरौँ भन्ने उद्देश्यले हामीले यो रेस्टुरेन्ट सञ्चालन गरेका हौँ। यहाँ चाहिँ अन्तभन्दा धेरै सफा वातावरणमा र रिजनल प्राइजमा र रियल टेस्टमा खाना उपलब्ध गराउने उद्देश्यले हामीले यो रेस्टुरेन्ट खोलेका छौँ। यहाँ चाहिँ हामी अहिले 15 जना जति कर्मचारीहरू इन्भल्भ छौँ र भविष्यमा पनि हामीले यसलाई चाहिँ अझै उत्कृष्ट बनाएर यसका ब्रान्चहरू बढाउँदै लाने हाम्रो उद्देश्य छ। हामीले यसलाई 2.5 करोड प्लसको लगानी छ, किनभने यो संरचना हाम्रो जमिनलाई रेन्टमा ल्याएर बनाएको संरचना हो, त्यस कारणले हाम्रो अलि ठुलो लगानी छ, 2.5 करोड प्लस छ यसको लगानी। हामीले म स्वभावले अब 22 वर्ष जापान बसेपछि स्मुथली उहाँ चाहिँ धेरै कामहरू स्मुथली हुन्छन्, अब त्यही स्मुथली काममा म चाहिँ अभ्यस्त भएको। नेपालमा आउँदाहरू नेपालमा काम गर्न निकै अप्ठ्यारो गाह्रोहरू त भए, तर पनि अब यसलाई फेस गर्नुको उपाय अरू केही पनि छैन, फेस गर्दै आइरहेका छौँ। कानुनी झन्झटहरू अब विभिन्न समस्याहरू त नेपालमा छँदैछन्, अब उनलाई यिनलाई चाहिँ हामीले अब फेस गर्दै अगाडि बढ्नुपर्छ। म सुरुमै अब रेस्टुरेन्ट व्यवसायमै अब पहिला म काम गरेको भएर कस्टमरहरू आएर सन्तुष्टि हुँदा चाहिँ आनन्द आउँछ, खाना बेच्दा कस्टमर खुसी भएर खाना खानु हो भने हामीले चाहिँ आनन्दको अनुभूति हुन्छ। हामीले चाहिँ यो रेस्टुरेन्टमा अबदेखि आगोमै खाना पकाएर चुलोमै खाना पकाएर त्यो जुन नेपालमा अब लोप हुँदैछ, पहिला बाबुबाजेको पालामा दाउरामा खाना पकाउने चलन थियो, अहिले सबै गाउँ गाउँमा पनि ग्यास गइसकेको छ। अबका दिनमा हामीले चाहिँ दाउरामै खाना बनाउँछौँ र अन्तभन्दा सफा र रियल नेपाली टेस्टको खानाहरू हामीले चाहिँ यहाँ पस्कन्छौँ। हाम्रो रेस्टुरेन्टमा जसरी हामीले विभिन्न देशका खानाहरूलाई समेटेका छौँ, त्यस्तै गरी हामीले स्पेसहरू पनि त्यही अनुसार बनाएका छौँ। जस्तो कोही शान्तसँग खाना खानेहरूको लागि यो हल छ भने एउटा गार्डन एरिया छ, एउटा रुफटप एरिया छ, अनि एउटा ठुलो हल छ, त्यहाँ चाहिँ लाइभ म्युजिक पनि हुन्छ। हाम्रो माथि लाइभ म्युजिक सहित खाना सकिन्छ र एउटा चाहिँ छुट्टै हल छ बैठक, सेमिनार, गोष्ठीको लागि, त्यहाँ चाहिँ 50 जना जतिको क्यापेसिटीको त्यस्तो हल छ। अनि अब यो रोड चाहिँ विस्तार हुँदै गएपछि पार्किङको चाहिँ हाहाकार हुनसक्छ, हामीसँग भने करिब 100 क्यापेसिटीको पार्किङ क्षमता भएको पार्किङ छ, त्यसैले पनि हाम्रो रेस्टुरेन्ट सबैभन्दा बेस्ट हुन्छ भन्ने हामीलाई लाग्छ। हामीले यहाँ चाहिँ विवाहका भोजहरू, बर्थडे पार्टीहरू, अन्य सबै किसिमको पार्टीहरू यहाँ गरिन्छ र सभा सम्मेलन सेमिनार गर्नको लागि छुट्टै हलको पनि व्यवस्था छ। नमस्ते, मेरो नाम चाहिँ दिलीप थापा, म चाहिँ कावेरी हेभन स्पाइसी रेस्टुरेन्टहरूको चाहिँ एजुकेटिभ सेफ हो र हामी चाहिँ भर्खरै अब नयाँ नै छौँ, भर्खर विगत 6 महिनादेखि मात्रै काम गरिरहेका छौँ र हाम्रो चाहिँ यो रेस्टुरेन्ट भनेको चाहिँ तपाईँको एउटा लोकेसनको हिसाबले एकदम लोकल फुडहरू चाहिँ प्रोभाइड गर्ने हिसाबले हामी चलिरहेका छौँ। हाम्रो अब सर्भिसहरूको कुरा गर्दाखेरि सर्भिस एकदमै फास्ट स्मार्ट सर्भिसहरू छ हामीसँग र हाम्रो किचन पनि एकदमै राम्रो छ। खानेकुराहरू तपाईँको चाइनिज, इटालियन, कन्टिनेन्टलदेखि लिएर टिपिकल नेपाली आगोमा दाउरा बालेर आगोमा पकाएको खानेकुराहरू चाहिँ हामी प्रोभाइड गर्छौँ र एकदमै हट एन्ड फ्रेस सर्भ गर्छौँ। बजारमा चाहिँ तपाईँको अहिले विभिन्न रेस्टुरेन्टहरू खुलेका छन्, तैपनि हामी चाहिँ त्योभन्दा विभिन्न अलिकति फरक शैलीमा प्रस्तुत हुने कोसिस गरिरहेका छौँ र हाम्रो अहिले कस्टमरहरू पनि राम्रै हुन्छ, जति आएको कस्टमरहरूको कमेन्टहरू पनि राम्रो छ र अरू अब बाहिरको सर्भिसहरू पनि एकदम स्मार्ट सर्भिस फास्ट छ हाम्रो सबै कुराहरू र खानेकुराहरू पनि तपाईँको जस राम्रै छ। अन्तभन्दा अहिले हेरे अनुसार कस्टमरहरूको अनुसार चाहिँ मैले तपाईँको नेपालको अब नेपालमा काठमाडौँको विभिन्न रेस्टुरेन्टमा काम गरेँ र त्यहाँको काम गर्ने शैलीभन्दा हाम्रो चाहिँ अलिक केही फरक छ। त्यहाँ चाहिँ तपाईँको पुरानो सिस्टमहरू जस्तो केओटी चाहिँ हातले लेखेर अर्डर दिने सिस्टमहरू भयो, त्यो पुरानो सिस्टम छ। हाम्रो चाहिँ अहिले हामी चाहिँ स्मार्ट सर्भिसमा, डिजिटल सर्भिसमा छौँ र हाम्रो चाहिँ एकदम छिटो र सजिलो ढङ्गले र मिठो खानाहरू गरिन्छ र त्यहाँभन्दा धेरै फरक छ। यहाँ चाहिँ काम गर्ने वातावरण पनि राम्रो भएकोले हाम्रो चाहिँ टिमवर्क सबैले मिलेर एकदम टिममा काम गर्ने भएकोले
एकदम राम्रो छ र त्यसैले हामी खानाहरु पनि छिटो हुन्छ अनि हामी चाहिँ दुई शिफ्टमा काम गर्छौं एउटा शिफ्टले चाहिँ काम गर्दा गाह्रो हुन्छ सब कस्टमरलाई चाहिँ ढिलो हुन्छ खाने कुराहरु भन्नको लागि चाहिँ हामी शिफ्ट वाइज काम पनि गरिरहेका छौं र हाम्रो जो विकली अफहरु पनि छ ड्युटी पनि त्यति लङ छैन हाम्रो 8 टु 9 आवर्स त्यस्तै हुन्छ र अन्त भन्दा केही फरक अन्त चाहिँ 12 घण्टा 13 घण्टा काम गर्नुपर्ने 14 घण्टा 15 घण्टा सम्म तर त्यो चाहिँ हामीमा छैन हामी चाहिँ टिम वर्कमा एकदम राम्रो छ र हाम्रो अब नयाँ भएको कारणले गर्दाखेरि अहिले हामी किचनमा चाहिँ 7 जना छौँ किचनमा 7 जनाले काम गरिरहेका छौँ अझै हाम्रो चाहिँ तपाईँको स्टाफहरू चाहिँ अझै पेन्डिङमै छ स्टाफहरू कम्प्लिट भइसकेको छैन अझै आउने क्रम जारी छ र हामी समयको माग अनुसार कस्टमरको फ्लो अनुसार थप्दै जाने विचारमा चाहिँ छौँ हाम्रो यहाँबाट चाहिँ अहिले तपाईँको यो मोर्खा भन्छ लोकल मटनमा नै हुन्छ चिकनमा हुन्छ अनि त्यसपछि रोल काठी रोलहरू भयो तपाईँको त्यसपछि हाँसको छोइलाहरू भयो अनि कालिज एकदम म्याक्सिमम् त्यसपछि मोमोहरू त नेपालीको लोकल फुडहरू खाजाको रूपमा लगभग गएर मोस्टली चाहिँ तपाईँको मोर्खा चिकन मटन यापत कालिजहरू हाँसको छोइलाहरू चाहिँ गइरहेको छ